कटारी फुटबल क्लब उदयपुर उदयपुरमा जारी नारद मुनि स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ चौधण्डीगढी नगरपालिका वडा नम्बर चार बसाह स्थित नारदमुनि रङ्गशालामा मङ्गलबार भएको खेलमा चितलाङ फुटबल क्लब काठमाडौँलाई दुई एक गोल अन्तरले पराजित गर्दै कटारी फुटबल क्लब उदयपुर सेमिफाइनलमा प्रवेश गरेको हो खेलको बत्तीसौँ मिनटमा चितलाङ फुटबल क्लब काठमाडौँका राजीव लोपसलले सुरुवाती गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए तर खेलको उनाचालिसौँ मिनटमा कटारी फुटबल क्लब उदयपुरका विदेशी खेलाडी बेबोले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए त्यस्तै खेलको दोस्रो हाफको तिन मिनटमै कटारी फुटबल क्लब उदयपुरका खेलाडी कोमल खवासले गोल गर्दै आफ्नो टोलीलाई दुई एकको अवस्थामा पुर्याएका थिए त्यसपछि चितलाङ फुटबल क्लब काठमाडौँले थप गोल गर्न नसक्दा कटारी फुटबल क्लब उदयपुरसँग स्तब्ध बनेको हो प्रतियोगिता अन्तर्गत बुधबारबाट प्रतियोगिताको सेमिफाइनल खेल सुरु हुनेछ पहिलो सेमिफाइनलमा बुधबार आयोजकसमेत रहेको बसहा फुटबल क्लब उदयपुर र बागमती युवा क्लब सर्लाहीबीच खेल हुने आयोजकले जनाएको छ